सन्ध्याले कुरा गर्दै गर्दा मलाई कस्तो चसक्क भयो जस्तो भयो कि दुखे जस्तो भयो। स्वागत छ सन्ध्या। धन्यवाद। कस्तो चल्दैछ जिन्दगी? राम्रै छ दिदी, राम्रै भइरहेछ। राम्रै छ है। जीवन के रहेछ, खुसी केले दिँदो रहेछ सन्ध्या? जीवन त अब यात्रा रहेछ दिदी है। अनि खुसी पनि अब यस्तो हुँदो रहेछ, कुनै क्षणमा चाहिँ एकदम खुसी फिल गरेको चिज जीवन यात्रा गर्दै जाँदाखेरि अर्को स्टेजमा पुगेपछि यस्तो कुरामा पनि म खुसी भएर छु भन्ने जस्तो हुँदो रहेछ कि यो खुसी के रहेछ भनेर खोज्न थाल्यो भने कहिले पनि पुग्दो रहन्छ। त्यही भएर जे अगाडि आइपर्छ त्यसैमा खुसी हुने, त्यसैमा रमाउने, त्यसलाई नै खुसी मान्ने जस्तो लाग्छ मलाई चाहिँ। हजुर। जागिर खाऊँ, अरू केही गरौँ भन्ने सोच चाहिँ कहिले आयो कि आएन? अब मेरो त बिहा पनि अब ठिक सानै उमेर भनौँ, मेरो त 21 वर्ष थियो, हस्बेन्डको चाहिँ 22 वर्ष। बिहा गर्ने एज थिएन। अब बेरोजगारसँग बिहा गरेपछि कस्तो गाह्रो भयो होला त्यो त अब होइन फिल गर्ने कुरा नै हो। अनि जागिर गरौँ भनेर अनि मैले 6 महिना मानव अधिकार आयोगमा इन्टर्नसिप खुलेको थियो। अनि त्यहाँ 6 महिना काम गर्दाखेरि चाहिँ त्यतिखेरै मेरो दिमागमा आयो कि जागिर चाहिँ मेरो लागि होइन भनेर। पहिला त अब श्रीमानलाई सेटल गराउनुतिर लाग्नु पर्यो। अनि त्यसपछि गर्दा गर्दै नानी भयो। अनि घर परिवार यतिकै अल्झिँदै थिएँ। अनि नानी स्कुल जाने भएर अनि टाइम खाली भएपछि अब चाहिँ केही गर्नुपर्छ है भन्ने भएर अनि म यता व्यवसायतिर लागेँ। पोते नै रोज्न चाहिँ किन मन लाग्यो सन्ध्या? यस्तो दिदी, मेरो चाहिँ ह्यान्डिक्राफ्ट चाहिँ प्यासन जस्तो कि मेरो मम्मीले पनि स्वेटरहरू बुनिरहने, दिदीले बुन्ने, बत्ती काट्ने यो कामहरू सानैबाट देख्दै आएको। मम्मीहरूले चाहिँ के भन्ने भने अब पढ्नुपर्छ, पढ्ने हो, कहाँ यतातिर लाग्ने भनेर त्यो गर्न दिनु भएन। मोबाइलमा हेर्दा ह्यान्डिक्राफ्टहरू हेर्दा ओर्दा पोते देखेँ कि अनि त्यस पछाडि क्लिक भयो दिमागमा। स्वेटरहरू बरु रेडिमेड लाएर पनि हुन्छ, अन्त चाइनाबाट आएको लाएर पनि हुन्छ, पोते भनेको त नेपालमै बन्ने चिज हो। अनि फेरि नभई नहुने चिज पनि भयो कि पोते भएन भने त बिहे नहुने लाग्यो त, कति इम्पोर्टेन्ट चिज हाम्रो लागि भनेपछि त। अनि फेरि सोचेँ हजुरआमाले पनि लाएकै हो होइन, जिजुमुवाहरूले लाएकै हो, अब हामीले पनि लाए, मम्मीहरूले पनि लाए, हामीले पनि लायौँ। भोलि छोरीको बिहा गर्दा पनि चाहिन्छ यो। अब अहिले यो व्यवसाय सुरु गऱ्यो भने भोलि छोरीलाई पनि हुन्छ, छोरीले पनि यो व्यवसाय टेक ओभर गर्न सक्छ। यसको चाहिँ समय गयो भन्नै परेन कि यो बिजनेसलाई चाहिँ। अनि त्यही भएर चाहिँ यतातिर लागेँ म। अनि अब बिजनेस गर्दै गर्दा परिवारको सपोर्ट चाहिँ कतिको चाहिँदो रहेछ? विवाहित महिलालाई सबभन्दा बढी चाहिने श्रीमानको सपोर्ट हो। उहाँको सपोर्ट चाहिँ थियो। अनि अरू अब मम्मी सासूहरूलाई फेरि गर्दिनँ कि डुबाउँछ कि यसले सक्दिनँ कि भन्ने एउटा डर मनमा त्यो चाहिँ थियो। तर नगर भनेर चाहिँ भन्नु भएन। तर यत्रो सामान ल्यायो, बिक्छ कि बिक्दैन अझै पनि भन्नुहुन्छ, बिके सामान गर्नुहुन्छ अझै पनि है। रातिसम्म पसल खोल्नु पर्ला अथवा सामानै खोज्न कता पर्ला, त्यस्तो कुराहरूमा पनि त अप्ठ्यारो चाहिँ आउँछ त्यो त आउँछ। अनि फेरि मेरो अझै मैले यता काम सुरु गरेपछि श्रीमान बाहिर जानुभयो। अनि एक्लै काम गर्नु पर्दाखेरि त साह्रै गाह्रो हुन्छ। परिवार र व्यवसाय सन्तुलन चाहिँ कसरी गर्न सकिँदो रहेछ? अब यस्तो भयो, सुरुमा चाहिँ बेसरी गाह्रै भएको हो। अनि त्यतिखेर चाहिँ मैले अनलाइन काम गर्थेँ। अनलाइन गर्ने भएपछि चाहिँ त्यही डेलिभरी गाह्रो थियो कि पहिला। अहिले जस्तो घरबाटै पिकअप गर्ने त्यो सिस्टम थिएन। कुरियर अफिसमा जानुपर्ने, त्यहाँ छोडिदिनु पर्ने, रिसिभ गर्ने पनि त्यही अफिसमा आउनुपर्ने। जस्तो अब मैले धनगढी पठाएँ भने धनगढी बजारमा गयो, अनि गाउँबाट आउनु पर्यो नि धनगढी बजार आउनु पर्यो, उनीहरू आफै लिन आउनु पर्यो, त्यो थियो। अनि बसको ड्राइभरहरूसँग पठाउनु पर्ने, धनगढी अनि महेन्द्रनगर जाने, अनि यता झापातिर जाने गाडीहरू रातिमा जाने। अनि राति 7:30 बजे बुटोल बस पार्क जानु पर्थ्यो सामान बोकेर त्यो छोड्नलाई। 7:30 बजे 6:30 बजे होइन, त्यसरी पनि जानु पर्थ्यो। ढुक्कले पुर्याउन चाहिँ पुर्याए है, ढुक्कले पुर्याए। त्यो मलाई चाहिँ अहिलेसम्म पनि यो सामान पुगेन, सामान उ भयो भन्नु चाहिँ परेन। त्यो त अब सन्ध्याको बिजनेस एकदमै पिकमा पुग्यो। हजुर एकदमै राम्रो भयो। त्यसको पछाडि मेहनत त छँदैछ। तर बेलामा होइन लगानी गर्नलाई पैसा नहुने, ग्राहकको कमी हुने, कहिले आफ्नो मनोबल पनि गिर्ने। अनि कतिजनाले चाहिँ केही भएको छैन, बेकार के पछि लागिरह होला भन्ने त्यस्तो आलोचना पनि सुन्यो होला नि होइन? सुन्यो नि दिदी, धेरै हुन्थ्यो। कतिले त बुढाले मजाले कमाखान, बुढा विदेश गए, अब त छोडिदियो काम, के यस्तो काममा अल्झिरहेको पनि भन्थे कि। अनि मैले बुढाको लागि गरेँ होइन, मैले मेरै लागि गरेको भन्थेँ होइन। अनि त्यसपछि एउटा आर्थिक पनि हुन्छ होइन। अनि बिचमा त छोड्छु नै भन्ने भएको थियो कि, किनभने पहिला फेसबुकमा गरिरहेको थिएँ।
अनि फेसबुक पछि म टिकटकमा आएँ होइन टिकटकमा आएपछि टिकटक बन्द भयो कि टिकटक बन्द हुनु भनेको त सटर लाग्नु जस्तो भयो नि त अनि अब के गर्ने अब यो छोडेर अरू के गरौँ भन्ने भइरहेको थियो त्यसमा ठ्याक्कै सार्क ट्याङ्क आइदियो अनि सार्क ट्याङ्कको फर्म भरेँ लकी म यसमा चाहिँ एकदम लकी मान्छु मैले त्यहाँ जान्छु गर्छु भनेर भरे होइन कि यति मैले अझै पनि जे प्रोग्रामहरूको देख्यो भने फर्म फिलअप चाहिँ गरिदिइहाल्छु कि सोसियल मिडियामा देख्ने त्यस्तै गरी फर्म फिलअप गरिदिए हो अब छोड्छु नै भनेर बसेको ठ्याक्क 2-3 महिनापछि फोन आयो तपाईँ सिलेक्ट हुनुभयो भनेर अनि त्यसपछि सार्कतिर गएँ अनि सार्कतिर गइसकेपछि अनि अब डिल क्र्याक पनि भयो अब चाहिँ यहाँबाट लगानी आउँछ अब चाहिँ बढाउँछु भनेर अनि त्यसको होमवर्कतिर लाएँ अनि गर्दाखेरि चाहिँ अनि राम्रो भयो त्यहाँ गएपछि एउटा हिम्मत पनि आयो मलाई चाहिँ के लागेको थियो भने साथ सपोर्ट पनि पाइयो हैन त्यहाँ गएर पैसा अनि इन्डियाको सार्क ट्याङ्क हेर्दाखेरि त ठुलो लगानीहरू हुने अब नेपालमा पनि त्यस्तै लगानी होला मलाई त के होला र भन्ने हुन्थ्यो अनि त्यसपछि एउटा आएन भने पनि जस क्लिपहरू टिभीमा नेसनल टिभीमा क्लिप आइसकेपछि सोसियल मिडिया चाहिँ बढ्छ मेरो टिकटक एकाउन्ट चाहिँ ग्रो हुन्छ भन्ने त्यति मात्रै थियो कि मलाई डिल क्र्याक भएको त हामीलाई 2-3 महिना अगाडि नै थाहा थियो होइन अनि जब टिभीमा आयो नि अनि टिभीमा आउँदाखेरि चाहिँ पहिलोचोटि भिडियो पोस्ट गरेँ भ्युज खासै गएन होइन अनि म सुतेँ अनि अब यहाँबाट पनि केही भएन अब म सुतेँ भने भोलिपल्ट हेर्छु त भ्युज भिडियो भाइरल गएको छ है अनि एक सेलिब्रेटी भइहालेँ म त अनि फोन 1 बजेतिर अनि फोन आयो एउटा नम्बरबाट अनि उठाएँ अनि हेलो म क्याबिन श्रेष्ठ भन्नुभयो सरले म त खङ्ग्रङ्गै भएँ अनि तपाईँको त धेरै राम्रो भ्युज गएछ त यस्तो राम्रो रहेछ त तपाईँको त भ्युज त भनेर भन्नुभयो सरले पनि मैले चाहिँ के लाग्थ्यो भने जस्तो भोइस अफ नेपालहरूमा गएको मान्छेहरू हुन्छ नि बाटोमा देख्दा पनि चिनिने अनि इन्टरभ्यूहरू कति हुने है तर हाम्रो सार्ककोलाई चाहिँ त्यो भएन कि मिडियाहरूले त्यति खोजेन के नयाँ भएर धेरैले थाहा पनि पाएनन् चिनेनन् जानेनन् भन्ने जस्तो लागिरहेको थियो अनि एक दिन पसलमा बसिरहेको 2 जना म्यामहरू आउनुभयो कि काठमाडौँबाट अनि सरको काम परेर चितवन आउन थियो अनि सरलाई पनि एकदम हजुरलाई भेट्न मन भएको म त हजुरको एकदम फ्यान हजुर अनि हजुरलाई भेट्न भनेर म काठमाडौँबाट चितवन आएको सरको पछि लाएर भन्नुभयो म्यामले है कुरा गर्दै गएपछि ठ्याक्क सर पनि आउनुभयो परिचयहरू भयो अनि के गर्नुहुन्छ हजुरले भनेको त म पूर्व गभर्नर हो भन्नुभयो कि अनि म त कस्तो छागाबाट फसे जस्तो भयो है अनि हजुरले नि मलाई चिन्नु भएको छ भनेको त ल किन नचिन्ने हजुरको त प्रोग्राम हेरेँ नि मैले भन्नुभयो कि अनि त्यसपछि बल्ल मलाई क्लिक भयो कि जस्तो त्यो प्रोग्राम भनेको चाहिँ अलि हाई लेभलको मान्छेहरूले हेर्ने बिजनेस जानेको बिजनेस बुझेको उहाँहरूले हेर्नुहुँदो रहेछ कि म चाहिँ त्यहाँ त्यो अर्को लेभलमा चाहिँ फेमस रहेछु भन्ने भयो कि बल्ल हामी तलै रहेछौँ माथिल्लो लेभलमा म चाहिँ माथिल्लो लेभलमा फेमस भइसकेको छु भन्ने भयो अनि सार्क ट्याङ्क चाहिँ एउटा लाइफको टर्निङ पोइन्ट हो भन्ने हुन्छ सार्क ट्याङ्क चाहिँ टर्निङ पोइन्ट हो अनि सर चाहिँ एन्जल बनेर आउने के भन्छ कि गडफादर भन्छ नि हो सर चाहिँ गडफादर बनेर आउनुभयो कि मेरो लाइफमा चाहिँ त्यही त सबैको जीवनमा यस्तो चमत्कार चाहिँ चमत्कारै हुन्छ चमत्कार नै हो चमत्कार हैन हामीले यत्रो सानो सोचिरहेको एकैचोटि ठुलो सपना त्यो पनि पुरा हुनु त अनि त्यही भने मलाई त एउटा पसल खोल्नु पनि सपना जस्तो थियो श्रीमानबाट सपोर्ट लिएर घर परिवारबाट लिएर त्यसरी त खोल्न सक्थेँ हैन तर मैले आफ्नो मेहनतले खोल्ने चाहिँ मेरो इच्छा थियो नि त अनि त्यो चाहिँ पुरा भयो कि यो बिजनेस गर्दै गर्दा सन्ध्याले अनलाइन देखि अब अफलाइन आउटलेट पनि खोलिसकेर कतिजना स्टाफ पनि राखेर यो सबै चिज म्यानेज गर्दै गर्दाखेरि सामाजिक सञ्जालको चाहिँ भूमिका के रहेछ बिजनेस ग्रो गराउनको लागि एकदम राम्रो छ दिदी सामाजिक सञ्जालको तर युज गर्न जान्नु पर्यो यसैलाई नराम्रोसँग युज गर्न पनि सकिन्छ हैन यसलाई राम्रो तरिकाले युज गर्न सकिन्छ धेरै कुरा प्लस पोइन्ट छ अनि केही कुरा माइनस पोइन्ट के छ भने फेरि जस्तो डिजाइनहरू कपी हुने जस्तो अब मैले गरेर अनि मेरो त्यो प्रोग्रेस भएको भिडियोहरू देखिसकेपछि अनि मार्केटमा अरू कम्पिटिसन गर्नहरू अरू आउने त्यो चाहिँ हुँदो रहेछ हैन त्यो चाहिँ कम्पिटिसन हुनु भनेको नि राम्रो हो त्यो पनि नराम्रो मान्नु भएन हैन चितवनको एउटा कोठामा बसेर महेन्द्रनगरको एउटा कोठासम्म सामान पुग्छ भनेपछि हेर्नु त अनि कस्तो भइसक्यो विकास भइसक्यो हैन देश सोशल मिडियाले गर्दा बिजनेसलाई चाहिँ कतिले स्क्याम हैन ट्रस्ट नगर्ने पनि छ नि हजुर अनलाइन अफलाइन दुईटै गरिसक्दाखेरि सन्ध्यालाई कस्तो लाग्छ अनलाइन चाहिँ अहिले चाहिँ मान्छेले ट्रस्ट
ट्रस्ट गर्छ नि अथवा अहिले पनि त्यस्तो खालको छ? त्यो ट्रस्ट चाहिँ पहिला पहिला अलि गाह्रो लाग्थ्यो मान्छेलाई है। अनि मैले चाहिँ के गर्थेँ भने त्यो जुन कुरियर अफिसबाट सामान पठाइन्थ्यो नि त्यतिखेर पनि कहिले पनि मैले पैसा पहिले लिइनँ कि। उनीहरूले उहाँ रिसिभ गरिसकेपछि सामान आयो भनेर पैसा आयो कि। तर फेरि म भाग्यमानी पनि ठान्छु होइन, अहिलेसम्म एउटा कस्टमरले पैसा नदिएको रेकर्ड छैन होइन। अनि मलाई पनि अब सार्क ट्याङ्कमा देखिसकेपछि मान्छेलाई विश्वास चाहिँ मलाई चाहिँ गर्नुहुन्छ होइन। स्क्यामरहरूले उनीहरूले प्रिपेमेन्ट लिन्छन्। पैसाको कुरा पहिला गऱ्यो भने अलिकति सचेत चाहिँ हुनुपर्छ। बिजनेसको कुरा त छँदैछ होइन। हामी महिला भएका नाताले महिलालाई चाहिँ इन्डिपेन्डेन्ट हुनु, आफैले कमाउनु कतिको जरुरी छ? एकदम जरुरी छ दिदी। एउटा चाहिँ आफ्नो इच्छा पूरा गर्न पनि आफू इन्डिपेन्डेन्ट हुनु पर्यो। अर्को कुरा श्रीमानले कमाएको पैसाको भ्यालु बुझ्न पनि इन्डिपेन्डेन्ट हुनु पर्यो कि। किनभने मैले कमाउनु भन्दा पहिले मलाई चाहिँ 10-15 हजारको खर्च गर्नु मलाई डर लाग्थेन कि होइन। म यत्तिकै खर्च गरिदिन्थेँ कि पहिला। जब अब अहिले कमाउँछु नि, छोरीले 1000 रुपियाँको केही चिज माग्यो भने पनि पख है नानी भोलि है भने फकाइ किन्दिनँ अलि पछि किन्दिनँ। किनभने मलाई थाहा छ नि पैसा कमाउनु कति दुःख हुन्छ भनेर। सन्ध्याले त दुईटै कुरा अनुभव गरे होइन। बेरोजगार भएर श्रीमानको कमाइमा बस्ने र आफूले कमाएर पुरै घर चलाउने अवस्थासम्म पुग्दाखेरि होइन, बेरोजगार हुँदाखेरि मान्छेले गर्ने व्यवहार र अहिले आफूले कमाएर एउटा खालको आइडेन्टिटी बनाएर हिँड्दाखेरिको व्यवहारमा चाहिँ के फरक हुन्छ? धेरै फरक हुने नि दिदी। पहिला पहिला चाहिँ जस्तो कसैको बिहा पूजाहरूमा जानु पर्यो भने अझै श्रीमान पनि कमाइ नहुँदै है, मैले अलिकति नराम्रो कपडा लाएर गएँ, अलिकति सुन लगाइन भने चाहिँ यसको रहेनछ, यसको कमाच कसैले कमाउँदैन, त्यही भएर यसले लाउन सकिन भन्ने नजरले हेर्छन् मान्छेले कसरी हेर्छन् थाहा छैन कि। म आफूलाई भित्र चाहिँ यस्तो सोचे होला मान्छेले भन्ने हुन्थ्यो होइन। अनि बिस्तारै श्रीमानको कमाइ हुन थाल्यो होइन। श्रीमानको कमाइ भइसकेपछि अलिकति कम भयो कि। जस्तो मैले अलिकति नराम्रो कपडा लाएर गए पनि यससँग पैसा छ तर पनि लाइन भन्छन् भन्ने भयो होइन। अब अहिले चाहिँ म यत्तिकै म विदेश जा भने पनि म तयार छु कि। मलाई त्यो यो कपडा गहनासँग केही मतलबै छैन। किनभने मान्छेले मलाई कपडाले होइन मेरो कामले चिन्छन्। अब चाहिँ सन्ध्या पोते हाउसको सन्ध्या हो भनेर चिन्छन्। कामले चाहिँ एउटा कन्फिडेन्स चाहिँ हुँदो रहेछ। अब मैले चाहिँ पुरानै कपडा लाएर हिँडे पनि भाइरल मान्छे होइन, यस्तो आफै कमाउने मान्छेले कस्तो कपडा लाएर हिँडेको होला भन्छन्, तर यससँग नभएर लाएको होइन चाहिँ भन्दैनन् भन्ने त्यो कन्फिडेन्स चाहिँ आउँदो रहेछ दिदी। त्यो एउटा हाम्रो मानसिकता पनि होला कि समाजले सिकाएको हो नि त त्यो। जे देख्यौं जे भोग्यौं त्यही नै हामीले दिमागमा जस्तै हामी सानो हुँदाखेरि अब भाउजू बुहारीहरू बिहा गरेर आएका भाउजू बुहारीहरू झपक्क गहना लाएर हिँड्ने दाइले धेरै माया गरेको भन्ने हुन्थ्यो। दिदीहरू माइत आउँदाखेरि झपक्क भएर आयो भने भिनाजुली माया गरेको भन्ने हुन्थ्यो होइन। होइन नि दिदी, होइन त यसरी उड्न दिएको माया गरेको हो रहेछ। अब किनभने म आफू पनि सुरुमा चाहिँ त्यही सोच्थेँ कि। जस्तो अब अहिले इन्डिपेन्डेन्ट भएर धेरै कुराहरू सिक्न थाल्यो नि, अनि अब चाहिँ त्यस्तो कुराहरू चाहिँ असर गर्दैन। त्यो भनेपछि हाम्रो मानसिकता हाम्रो सोचाइ कति सानो रहेछ। अनि त्यही त सानो रहेछ। त्यति बुझ्नलाई पनि सन्ध्याले एउटा खालको काम गरेर अगाडि आएर त यो खालको कन्फिडेन्स आयो। जो हाम्रो घरमै बसिरहनु भएको छ नि त अहिले कति महिलाहरू जसले केही गर्नु हुँदैन होइन, श्रीमानको कमाइमा झपक्क सुन लाउँदा अरूले खुसी देख्छ, माया गरेको देख्छ, तर उहाँहरूको भित्र चाहिँ कति पीडा होला नि। अब बाहिर गएर बोल्न भएन हो नि। सन्ध्याले कुरा गर्दै गर्दा मलाई कस्तो चसक्क भए जस्तो भयो कि, दुखे जस्तो भयो। घरै बस्ने महिला दिदीबहिनीहरूको त अहिले पनि त्यही सोचाइ होला। हामी त किनभने हाम्रै पनि 8-10 वर्ष अगाडि त्यही सोचाइ थियो नि। पढे लेखे पनि कतै जानु पर्यो भने अनि गनगन गर्नु मन लाग्थ्यो। लुगा छैन, यस्तो छैन, कसरी जाने, म के लाएर जाने भने बुढासँग झगडा गर्नु मन लाग्थ्यो कि। अब अहिले चाहिँ मतलबै छैन, यही कपडा लाएर पार्टीमा जा भने नि तयार कि अहिले चाहिँ। त्यही त कति साँघुरो रहेछ हाम्रो सोचाइको घेरा चाहिँ होइन। के कुरालाई चाहिँ हामीले सफलता मान्ने? पैसा सफलता हो होइन, आफ्नो इमेज सफलता हो, कन्फिडेन्स सफलता हो, आत्मसम्मान सफलता हो, के चिज चाहिँ सफलता हो? केही गर्छु भनेर सुरु गरेर पहिलो स्टेप हिँड्नु नै सफलता हो कि। त्यो यहाँ छौँ नि हामी, म केही गर्छु है भनेर एक स्टेप चढ्ने बित्तिकै त्यही नै सफलता हो कि। अब मलाई त्यो भनौँ न पहिला सार्क ट्याङ्कमा मेरो भिडियो आउनु नै मलाई ठुलो सफलता लाग्यो होइन। त्यसपछि फेरि सरकै अफिसबाट 50 पिसको अर्डर आयो एकैचोटि, त्यसलाई सफलता लाग्यो।
अनि त्यसपछि पूर्व गभर्नर मेरो पसलमा आउनुभयो, त्यो सफलता लायो। अनि अस्ति भर्खर एउटा 100 पिस डेलिभर गरेँ मैले सामान, त्यो सफलता लायो। अनि अब त्यो सफलता त माथि माथि अब केलाई सफलता मान्दै जाने त होइन। अनि त्यो फरक फरक हुन्छ। त्यही भएर घरबाट ढोका खोलेर बाहिर निस्किनु नै सफलता, अनि त्यो निस्किनु आँट गर्नु नै ठुलो सफलता हो कि हो। त्यसलाई सफलता मान्छु मैले चाहिँ। कतिजना महिला दिदीबहिनीहरू हामी पढे लेखेर पनि अब कति कुराले चाहिँ अल्झिएका हुन सक्छन्। कतिजनाको सपना हो म यो गर्छु त्यो गर्छु भन्दै पनि विभिन्न खालका बाध्यताहरूले रोकिएको हुन सक्छ, अल्मलिएका हुन सक्छन्। त्यस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ सन्ध्याले के चाहिँ भन्न चाहनुहुन्छ? यस्तो हुन्छ दिदी है, हाम्रो एकदम अल्झाउने टाइम भनेको प्रेग्नेन्सी र अनि बच्चा चाहिँ स्कुल नजाँदासम्म 3 वर्षसम्म चाहिँ एकदम अल्झाउने पिरियड हो होइन। अब पहिला काम गरिरहनु भएको छ, हजुर प्रेग्नेन्ट हुनुभयो, काम गर्न सक्नु भएन भने पनि बरु 3 वर्ष रेस्ट लिनु होइन। यति सुरु चाहिँ गर्नु भएको छैन, हजुर यत्तिकै हुनुहुन्छ भने पनि यो 3 वर्ष चाहिँ सुरु नगरिदिनुहोस्। यो 3 वर्ष चाहिँ हजुरले आफूलाई र बच्चालाई टाइम दिनुहोस् होइन। त्यसपछि भनेको त बच्चा स्कुल अब आफूले कमाइयो भने त बच्चा स्कुल जान लागेपछि बच्चा ल्याउनलाई पनि मान्छे राख्न सकियो, बच्चाले रोकेन नि त। घर खाना पकाउने मान्छे राख्न सकियो, सफा गर्ने मान्छे राख्न सकियो होइन, आफूले कमाएपछि त हो। त्यही भएर चाहिँ यो रोक्ने छेक्ने पिरियड भनेको हो 3 वर्ष हो होइन। यो टाइमलाई चाहिँ इन्जोय गर्नु, फेरि यही टाइममा पनि सबैले काम गरे खान्, म घर गएँ ऊ गएँ भनेर त डिप्रेस नहुनु होइन। काम गर्न सक्नुहुन्छ, ठुलो पहिलेदेखि गरिरहनु भएको छ भने पनि अर्को सहयोगी राखेर त्यो म्यानेज हुन्छ। सानो गर्दै हुनुहुन्छ, घरबाट गर्दै हुनुहुन्छ भने पनि घर हेरेर बच्चा हेरेर पनि 2-3 घन्टा टाइम दिएर त आफ्नो सानो काम पनि सुरु गर्न सकिन्छ। हाम्रो चाहिँ के छ भने जति सुकै पीडा भए पनि घरमै बस्ने के हो, त्यो सँगै बसेर सम्बन्ध बिगार्न भन्दा घरभन्दा बाहिर बस्नुहोस्, परिवारसँग सम्बन्ध सुधार्नुहोस्, आफ्नो काम गर्नुहोस्। मैले पनि नि त कोभिडको टाइममा घरबाट माइत आएर बसिरहेको थिएँ, 3-4 महिना त्यही थुनिएँ। अनि त्यसपछि मेरो काम त्यही नै सुरु भयो कि त्यही सिकाए, चितवनमै सिकाएर काम गराउन लाएँ होइन। 12 वर्ष बसेको घर सासु ससुरासँग बसेको होइन। अनि त्यो चटक्कै छोडेर सासु ससुरालाई म उता गएर बस्छु काम गर्छु भनेर आउन चाहिँ मलाई पनि गाह्रो भएको न। श्रीमान बाहिर हुनुहुन्छ अनि एक्लै बुहारी अब नातिनी लिएर काम गर्न जान्छु भन्दा त उहाँहरूलाई पठाउन पनि गाह्रो भएको हो होइन। हामीलाई अगाडि बढाउनको लागि, बलियो बनाउनको लागि सबैभन्दा पहिलो चाहिँ आँटै हो। आँट हुनु पर्यो, आँट हुनु पर्यो। बच्चा घर छोडेर आफू अफिस जान पनि आँट हुनु पर्यो कि मेरो भाग्यमा छ भने हुन्छ, छैन भने हुँदैन भनेर माया मारेर काम गर्नुपर्छ कि। नै भने बच्चाको पिर मान्ने, बुढाको पिर मान्ने, सासु ससुराको पिर मान्ने, माइतको पिर मान्ने गर्यो नि पिरै मानेर जान्छ, आफ्नोलाई चाहिँ केही पनि हुँदैन। यो अवस्थामा पुगिसकेपछि हुन्छ नि त मान्छेका विभिन्न खालका सपनाहरू हुन्छन् होइन। मैले मेरो यो पुरा नभएको चिज होला, यो होला त्यो होला भन्ने केही चिज छ त्यस्तो? मेरो चाहिँ अब के छ भने आजसम्म अहिलेसम्म पोतेलाई चाहिँ ट्रेडिसनलै मानिराखेका छौँ नि हामीले। अब ट्रेडिसनल नभएर फेसन वेयर बनाउने, जस्तो अब मैले आज लगाइराखेको छु नि यसरी नै लगाएर हिँड्ने के पोतेहरू। पोते लगाउनलाई साडी कुर्ता कुर्न नपरोस्। जस्तो अक्सिडाइन ज्वेलरीहरू लगाइन्छ होइन, इन्डियाबाट आएको चिजहरू कति लगाइन्छ नि, हामीले डेली युज गरिन्छ नि, हो त्यसको ठाउँमा पोते युज गरेर आफ्नै देशको प्रडक्टलाई चाहिँ अलिकति प्रमोट गर्ने चाहिँ मेरो एकदम ठुलो सपना छ। त्यो चाहिँ त्यो सपना चाहिँ पुरा होस्, शुभकामना। धन्यवाद दिदी हजुर। सन्ध्या चाहिँ यसो काठमाडौँ आएको मौका पारेर गफ गरिहाल्नु मौका लिएको होइन, यो समयको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद, मेरो मनमा गुम्सिएको कुराहरू भन्न पाइयो होइन। अरू केही त्यस्तो छ भन्नै पर्ने थियो होइन? ठिकै छ, सबै महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति आँट लिनुहोस्, कुनै कुनै कुरामा चाहिँ अलिकति डिसिजन लिएर अगाडि बढ्नुहोस् भन्छु। घर परिवारमा मात्रै खुम्चेर नबस्नुहोस्। त्यो हामीले सोचिन्छ नि म घरबाट बाहिर निस्केँ भने त घर के होला भनेर के, त्यो केही पनि हुँदैन। घर हामी भए पनि त्यही हो, नभए पनि त्यही हो। किनभने खुर्सानी बिना भान्सा अड्किन्न भन्छ नि, त्यो मान्छेको जिन्दगी चल्छ नै कि, हामी भए पनि चल्छ नभए पनि चल्छ। त्यही भएर अरूलाई भन्दा पहिला आफूलाई सोच्नुहोस्, आफूलाई गर्नुहोस् भन्छु मैले चाहिँ। आफू भएपछि दुनियाँ त आफ्नो पछाडि आइहाल्छ नि हो नि। आज अब सकाऊ है त। हुन्छ दिदी, थ्याङ्क यू दिदी।